नमस्कार, म सक्षम गौतम र यहाँहरू सम्पूर्ण दर्शक वृन्दलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानल ज्योतिष मार्गमा। हिन्दू धर्ममा सबैभन्दा पवित्र मानिने साउन महिना नजिकै आइरहेको छ। साउन महिना नजिकै आउँदै गर्दा हामीले घरबाट यस्ता चिजहरू बाहिर निकाल्नै पर्ने हुन्छ। यस महिनालाई मनोकामना पूर्तिको महिना पनि मानिन्छ। यस महिनामा भगवान शिवको आराधनाको विशेष महत्त्व मानिन्छ। शिव पुराणमा साउन महिनाको विशेष महत्त्व रहेको बताइएको छ। यो महिनाको मुख्य नक्षत्र श्रवण हो, त्यसैले यो महिनालाई श्रवण महिना अर्थात् श्रावण महिना भनेर पनि भन्ने गरिन्छ। यो साउन महिना विशेष गरी बाबा भोलेनाथमा समर्पित हुन्छ, त्यसैले यो महिनालाई शिव महिना भनेर पनि भन्ने गरिन्छ। यस महिना प्रवेश हुनु अगाडि भगवान शिवको आराधना गर्नु अगाडि साउनमा तपाईँले हरियो वस्त्र हरियो श्रृङ्गारको सामान प्रयोग गर्नु अगाडि यदि तपाईँले घरमा भएको यी कार्य गर्नुभयो, घरमा रहेका यी चिजहरू हटाउनुभयो भने भगवान शिवको आशीर्वाद सधैँ तपाईँको घरमा सधैँ तपाईँको परिवारमा रहिरहनेछ, जसले गर्दा तपाईँको धनवृद्धि आर्थिक स्थिति पारिवारिक स्थिति लगायत तपाईँको सम्पूर्ण मनोकामना र इच्छाहरू पूर्ण हुनेछ। यस महिनाको सबैभन्दा महत्त्वपूर्ण घटना समुद्र मन्थन मानिन्छ। समुद्र मन्थनमा भगवान शिवको मुख्य भूमिका भएकोले यस महिनामा ठाउँ ठाउँमा जल अभिषेक गर्ने गरिन्छ कि संसार विषमुक्त होस्, संसारमा अमृत होस् भनेर। यस प्रकारले भगवान शिवको प्रिय महिना साउन आउनु अगाडि हाम्रो घरमा नकारात्मक ऊर्जा नहोस्, हाम्रो घरमा सधैँ सकारात्मक ऊर्जा छाइरहोस्, नकारात्मक दृष्टि हाम्रो घरमा नपरोस्, हाम्रो घर नकारात्मक दोष मुक्त होस् भनी साउन महिना आउनु अगाडि हामीले घरबाट यस्तो चिजलाई हटाउनु पर्ने हुन्छ। नत्र हाम्रो घरमा शिवजीको आशीर्वाद रहँदैन, लक्ष्मीदेवीको कृपा रहँदैन, जुन घर वास्तुदोषपूर्ण छ, जुन चिज सही स्थानमा छैन, यस कारणले हाम्रो घरमा वास्तुदोष उत्पन्न हुन्छ र वास्तुदोष उत्पन्न भएपछि हाम्रो घरमा लक्ष्मीको वास रहँदैन, हाम्रो घरमा नकारात्मक ऊर्जाको प्रभाव हुन्छ। नकारात्मक प्रभावले गर्दा घरको आर्थिक स्थिति बिग्रने, घरमा झैझगडा भइरहने, घरमा बिरामी भइरहने, तपाईँले सोचेको कुनै पनि कार्यको ठ्याक्कै उल्टो भइदिने लगायत वास्तुदोष बिग्रन सक्छ। त्यसैले हामीले वास्तुदोष सुधार्न एकदमै महत्त्वपूर्ण मानिन्छ। कुन कुन चिज हुन् त जुन हामीले साउन महिना अगाडि हामीले हटाउन एकदमै महत्त्वपूर्ण हुन्छ, यही विषयमा जानकारी दिनको लागि आजको यस भिडियोमा म उपस्थित भइसकेको छु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। हामीले साउन महिना आउनु अगाडि घरको सरसफाइ राख्न एकदमै जरुरी रहेको छ। घर सिगार्ने, घरको सम्पूर्ण कोठाहरू सरसफाइ गर्ने, पूजा कोठाहरू सरसफाइ गर्ने र घरलाई सजाउनु एकदमै जरुरी रहेको छ। त्यसैले तपाईँले यो कार्य अवश्य पनि गर्नुहोला। त्यसै गरी तपाईँले घरको इशान कोणमा भारी सामान राख्ने काम पनि नगर्नुहोला। तपाईँको घरको इशान कोणमा भारी सामान छ भने त्यसलाई तुरुन्तै हटाइहाल्नुहोला र आफ्नो घरलाई सफा राख्नुहोला। त्यसै गरी तपाईँको घरमा फाटेको मूर्ति अर्थात् फुटेको मूर्ति छ, टुटफुट भएको मूर्ति छ भने त्यसलाई घरमा नराख्नुहोला। टुटफुट भएको मूर्ति भयो, टुटफुट भएको तस्बिरहरू, भगवान्का तस्बिरहरू, च्यातिएको तस्बिर छ भने त्यसलाई घरमा नराख्नुहोला। यसलाई तपाईँले नजिकैको खोला नदीमा लगेर बगाउन पनि सक्नुहुनेछ यदि फुटेको अवस्थामा छ भने। हामीले साउन महिना आउनु पूर्व घरलाई वास्तु अनुसार घरमा नकारात्मक ऊर्जा आउन नदिन र घरलाई वास्तुदोष मुक्त गर्नको लागि केही कुराको विशेष ध्यान राख्नु जरुरी रहेको छ। त्यसै गरी यदि तपाईँको घरमा फाटेको जुत्ता रहेको छ, फाटेको कपडा रहेको छ भने त्यसलाई तपाईँले तुरुन्त घरबाट बाहिर निकालिहाल्नुहोस्, घरभित्रबाट हटाइहाल्नुहोस्। यसले तपाईँको घरमा वास्तुदोष उत्पन्न गराउन सक्छ, यसले गर्दा तपाईँको घरमा आर्थिक समस्या हुन सक्छ, तपाईँलाई विभिन्न सङ्घर्षको सामना गर्नुपर्ने हुन्छ, तपाईँको घरमा लक्ष्मी देवीको वास पनि नहुने गर्छ। त्यसै गरी तपाईँले आफ्नो घरमा लडाइँ झगडा अर्थात् महाभारतको फोटोहरू राख्नुभएको छ,
डुब्दै गरेको अर्थात् पल्टिँदै गरेको डुङ्गाको तस्बिर राख्नुभएको छ, तपाईँले काँडेदार भएको वृक्षको तस्बिर राख्नुभएको छ, त्यसै गरी जङ्गली जनावरको तस्बिर राख्नुभएको छ, भूत प्रेत र आत्माको फोटो यदि तपाईँले राख्नुभएको छ भने यसलाई तपाईँले तुरुन्तै हटाइहाल्नुहोस्। यसले पनि तपाईँको घरमा भएको सकारात्मक ऊर्जालाई हटाएर घरमा नकारात्मक ऊर्जा प्रवेश गर्न मद्दत गर्छ। त्यसै गरी तपाईँको घरमा यदि परेवाले गुड लगाएको छ भने तपाईँले परेवाको गुडलाई तुरुन्त हटाइहाल्नुहोस् अर्थात् फालिदिनुहोस्। यसले तपाईँको यात्रामा समस्या हुनसक्छ, तपाईँको बन्दै गरेको कार्य असफल हुनसक्छ, काम रोकिन सक्छ। त्यसै गरी तपाईँको घरमा पुरानो बिग्रिएको बन्द भएको घडी छ भने यसलाई पनि तपाईँले हटाइहाल्नुहोस्। यसले तपाईँको कार्यमा बाधा उत्पन्न गराउन सक्छ, तपाईँले गरिरहेको कार्य रोकिन सक्छ, तपाईँको उन्नति र प्रगति हुन दिँदैन, तपाईँको हरेक कार्यलाई रोकिदिन सक्छ। त्यसै गरी तपाईँको घरमा पुरानो पत्रिका यदि छ भने तपाईँले पुरानो जमेको धुलो माटो लागेको पुरानो पत्र पत्रिकाहरू किताबहरू छन् भने त्यसलाई पनि तपाईँले हटाइहाल्नुहोस्। यसले तपाईँको घरमा नराम्रो नकारात्मकता ल्याउने गर्छ, तपाईँको घरमा वास्तुदोष गराउन मद्दत गर्ने गर्छ। त्यसै गरी तपाईँको घरमा पुरानो इलेक्ट्रोनिक सामानहरू जस्तै चार्जर केबल प्लग लगायत मोबाइल लगायत इलेक्ट्रोनिक सम्बन्धी पुराना चिजहरू यदि तपाईँको घरमा छन् भने त्यसलाई पनि तपाईँले तुरुन्त हटाइहाल्नुहोस्। यसले तपाईँको घरमा नकारात्मक ऊर्जा ल्याउन मद्दत गर्छ। त्यसै गरी तपाईँको घरमा लक्ष्मी देवीको कृपा रहँदैन, भगवान् शिवको आशीर्वाद रहँदैन। त्यसै गरी तपाईँको घरमा यदि फुटेको सिसा फुटेको काँच छ भने त्यसलाई पनि तपाईँले हटाउनुहोस्। यसले पनि नकारात्मक ऊर्जा ल्याउने गर्छ। बिग्रिएको खराब भएको तालचा छ भने यस्तो तालचा पनि तपाईँले आफ्नो घरभित्र नराख्नुहोस्। यसले तपाईँको घरमा वास्तुदोष उत्पन्न गराउँछ, तपाईँको घरमा भएको लक्ष्मीलाई तपाईँको घरबाट भगाउन मद्दत गर्छ। त्यसै गरी तपाईँको घर अगाडि पानी जम्ने खाल्टो छ भने त्यस खाल्टोलाई पनि तपाईँले पुरिदिनुहोस्, पानी जम्ने खाल्टो नराख्नुहोस्। यसले तपाईँको घरमा अशान्ति हुनसक्छ, राहुदोष हुनसक्छ, घरमा झगडा हुनसक्छ, लक्ष्मी देवीको कृपा नहुनसक्छ, धन हानि हुनसक्छ। यही सानो सानो चिजले गर्दा पनि हाम्रो घरमा वास्तुदोष बिग्रन सक्छ। यदि हाम्रो घरमा वास्तुदोष बिग्रियो भने हामीलाई कहिले पनि राम्रो हुँदैन। त्यसैले हामीले घरमा सकारात्मक ऊर्जा प्राप्त होस्, घरमा वास्तुदोष नहोस् भन्नको लागि घरको अगाडि तुलसी राख्नु एकदमै जरुरी रहेको छ। तुलसीको बिरुवा यदि तपाईँले घर अगाडि रोप्नु भएको छ, घरमा तपाईँको तुलसीको बिरुवा छ भने यसले तपाईँको कैयौँ किसिमका वास्तुदोषलाई हटाउन मद्दत गर्छ। त्यसै गरी कैयौँ सामग्रीहरू तपाईँले राख्न सक्नुहुन्छ। घरमा वास्तुदोष नहोस् भन्नको लागि कुन कुन सामग्री हामीले घरको अगाडि राख्नुपर्छ, कसरी मिलाएर राख्नुपर्छ भनेर हामीले यो अगाडि पनि भिडियो निर्माण गरिसकेका छौँ। माथि आई बटनमा क्लिक गरेर पनि तपाईँले हेर्न सक्नुहुनेछ, हाम्रो च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। यो त थियो हामीले साउन महिना प्रवेश गर्नु अगाडि हामीले यस्ता चिज घरबाट हटाउन एकदमै जरुरी छ भन्ने विषयमा दिएको जानकारी। तपाईँले यस्ता चिजहरू जहिले पनि हटाउन सक्नुहुनेछ, साउन अगाडि नै हटाउनुपर्छ भन्ने चाहिँ हुँदैन। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिनुहोस्। हामी यस्तै भिडियो लिएर सदाबहा उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ, नमस्कार।